नहीं पेन टिभी सोल्युसन च्यानलमा तपाईँलाई स्वागत छ। आजदेखि हामी च्याप्टर नम्बर 4 एकाउस्टिक फेनोमेना के गर्नेछौँ रनिङ गर्नेछौँ। फर्स्ट अफ अल हामीले के बुझ्नु पऱ्यो भने यो टपिक सुरु गर्नुभन्दा अगाडि हामीले टपिकको हेडिङ बुझ्नु पऱ्यो है। के छ हाम्रो हेडिङ? एकाउस्टिक फेनोमेना। पहिले यसलाई बुझ्नु पऱ्यो। एकाउस्टिक फेनोमेनाले के रिफर्स गर्छ भन्दाखेरि, फेनोमेनामा भने त हामी बुझ्छौँ है, तर एकाउस्टिकले के रिफर्स गर्छ भन्दाखेरि चाहिँ साउन्डसँग रिलेटेड भएको, रिलेटेड विथ के हो साउन्डसँग भन्छ। अब के हो एकाउस्टिक फेनोमेना भनेको? एकाउस्टिक फेनोमेना भनेको चाहिँ ब्रान्च अफ फिजिक्स हो, ब्रान्च अफ फिजिक्स विच डिल्स विथ द प्रोसेस अफ प्रोडक्सन ट्रान्समिसन एन्ड रिसेप्सन अफ साउन्ड। ठिक छ, एकाउस्टिक फेनोमेना भनेको साउन्डसँग रिलेटेड भएको हो, तर कस्तो कुरा रिलेटेड हुन्छ भने साउन्डको प्रोडक्सन, साउन्डको ट्रान्समिसन एन्ड साउन्डको रिसेप्सन। हो यो कसरी हुन्छ यसको प्रोसेसहरू? हो यो फेनोमेना लाइक डिल गर्ने फिजिक्सलाई के भन्छ भन्दाखेरि चाहिँ एकाउस्टिक भन्छ। ठिक छ, ठिक छ। यो एकाउस्टिक फेनोमेना भन्ने च्याप्टर मच मोर इम्पोर्टेन्ट छ अरू च्याप्टरभन्दा। ठिक छ, यो च्याप्टरबाट 2 मार्क्स सोध्ने चान्स म्याक्सिमम छ, लङ क्वेसन म्याक्सिमम छ, र 4 मार्क्स न्युमेरिकल मच मोर के छ म्याक्सिमम छ। योभन्दा अगाडि प्रिभियस साल 75 चाहिँ एबाउट 8 मार्क्सबाट सोधेको थियो है। यही च्याप्टरबाट के सोधेको थियो भन्दाखेरि चाहिँ 4 मार्क्सको डेरिभेसन सोधेको थियो, यही च्याप्टर के सोधेको थियो 4 मार्क्सको न्युमेरिकल सोधेको थियो। ठिक छ, र यही च्याप्टरबाट सर्ट क्वेसन पनि सोधेको थियो, अलमोस्ट 10 मार्क्समा सोधेको थियो यही च्याप्टरबाट। यो च्याप्टर मच मोर इम्पोर्टेन्ट छ। के सोधेको थियो म सबै भन्छु पछि भन्छु, तर वान बाई वान भन्छु पछि भन्छु बेला आउँछ। यो पढ्नुभन्दा अगाडि यसको टपिक हेरौँ, हामीले पनि टपिक हेरौँ है। ठिक छ, प्रेसर एम्प्लिच्युड एन्ड इट्स ग्राफ भन्छ। हो हामीले के पढ्यो भने साउन्ड वेभ भनेको एउटा लङ्गिट्युडनल वेभ हो। ठिक छ, लङ्गिट्युडनल वेभ प्रोपागेट हुन्छ भने त्यो मिडियममा के हुन्छ कम्प्रेसन रियर फ्याक्सन, कम्प्रेसन रियर फ्याक्सन हुन्छ। ठिक छ, हो यदि त्यो मिडियममा वेभ छ भने, वेभ छैन भने त्यो मिडियमको प्रेसर भनेको 1 एटमोस्फेरिक प्रेसर हुन्छ। अब त्यो मिडियममा वेभ जान्छ, लङ्गिट्युडनल वेभ जान्छ भने के हो कम्प्रेसन रियर फ्याक्सन मिडियममा फर्म हुन्छ। हो कम्प्रेसन भनेको त्यो रिजन हो जहाँ के हुन्छ, त्यो रिजनमा के हुन्छ भने 1 एटमोस्फेरिक प्रेसरभन्दा हाई प्रेसर हुन्छ। रियर फ्याक्सन भनेको त्यो मिडियम हो जहाँ 1 एटमोस्फेरिक प्रेसरभन्दा कम प्रेसर हुन्छ, भनेको के हो प्रेसर फ्लक्चुएसन हुँदै के हुँदो रहेछ वेभ जाँदोरहेछ। लङ्गिट्युडनल वेभ प्रोपागेट हुनु के बुझ्दो के बुझ्यौँ, 1 एटमोस्फेरिक प्रेसर फ्लक्चुएसन हुँदै जानु अगाडि बढ्नु रहेछ। ठिक छ, हो सेकेन्ड नम्बरमा छ म्युजिकल साउन्ड एन्ड नोइज साउन्ड भन्छ। अब हामी फिजिक्स पढ्छौँ, अब फिजिक्सले चाहिँ म्युजिकल साउन्ड केला भन्छ र नोइज साउन्ड केला भन्छ यसले डिल गर्छ है। इन्टेन्सिटी अफ साउन्ड एन्ड इट्स डेरिभेसन भन्छ नेक्स्टमा। हामी इन्टेन्सिटी अफ साउन्ड पढ्छौँ, यसको हामी डेरिभेसन पढ्छौँ। फोर्थमा भन्छ द थ्रेसहोल्ड अफ हेयरिङ एन्ड पर्सेप्सन अफ हेयरिङ भन्छ। इन्ट्रेस्टिङ छ भने है, आउँछ पा बेला। इन्टेन्सिटी लेभल भन्छ, जसलाई हामी वेभर फेसनर ल पनि भन्छौँ, किनकि यो वेभर फेसनरले के यसको यसलाई डिराइभ गरेको थियो वेभर फेसनर ल। ठिक छ, नेक्स्ट क्यारेक्टरिस्टिक्स अफ म्युजिकल साउन्ड। अब हामी म्युजिकल साउन्ड भनेको थियौँ एउटा नोइज साउन्ड भनेको थियौँ, फिजिक्सले केलाई म्युजिकल साउन्ड भन्छ, फिजिक्सले केलाई नोइज साउन्ड भन्छ। जुन फिजिक्सले म्युजिकल साउन्ड भन्छ नि, हो त्यसको क्यारेक्टरिस्टिक्सहरू छ अरे, त्यसको बारे हामी पढ्नेछौँ। सेकेन्ड लास्टमा छ बिट्स, के छ बिट्स, यो इम्पोर्टेन्ट छ है। लास्टमा छ डब्लर इफेक्ट अन साउन्ड एन्ड डब्लर इफेक्ट अन लाइफ, दिस इज द मच इम्पोर्टेन्ट छ। बिट भनेको के, पहिले हेर्मै बिट भनेको के भन्दाखेरि चाहिँ कुनै दुईवटा सोर्सहरू छ जसको सर्टेन फ्रिक्वेन्सी दुइटाले निकालिरहेको छ, तर फ्रिक्वेन्सी के छ दुइटामा अलिकति तलमाथि भएको छ, सेम फ्रिक्वेन्सी छैन। कुनै मान्छेले दुइटा सोर्सलाई साइमल्टेनियसली प्रड्युस भइरहेको बेला चाहिँ के हुन्छ भने त्यो मान्छेले साउन्ड लाउड सुन्छ सानो सुन्छ, लाउड सुन्छ साउन्ड सुन्छ, सुन्छ नि, हो त्यसलाई बिट भन्छ। डब्लु इफेक्ट भनेको के बुझ्नु भन्दाखेरि नि, जस्तै एउटा सोर्स हुन्छ भने सोर्सले आफ्नो साउन्ड प्रड्युस गर्छ। ठिक छ, साउन्ड प्रड्युस गर्छ भने त्यो साउन्ड वेभ छ नि त्यो ट्राभल गर्दैन गर्छ, साउन्ड वेभको के हुन्छ आफ्नो एउटा फ्रिक्वेन्सी हुन्छ। हो अब
एउटा लिसनरले के हेर्छ त्यसले अथवा एउटा अब्जर्भरले के हेर्छ त्यो साउन्ड सोर्सले जुन साउन्ड प्रड्युस गरेको छ नि त्यसको के हो त्यसले फ्रिक्वेन्सी रिसिभ गर्छ। अब लिसनर र सोर्समा एकअर्कामा रिलेटिभ मोसन छ भने एकअर्कामा के छ रिलेटिभ मोसन छ भने सोर्सले जुन साउन्ड प्रड्युस गरेको हुन्छ नि त्यसको फ्रिक्वेन्सी लिसनरले जुन साउन्ड रिसिभ गरेको हुन्छ नि त्यसको फ्रिक्वेन्सी दुईअर्कामा एकअर्कामा म्याच गर्दैन हो। त्यो इफेक्टलाई के भन्छ भने डबल इफेक्ट भन्छ। हामी डबल इफेक्ट साउन्ड पनि पढ्छौँ डबल इफेक्ट लाइट पनि पढ्छौँ ठिक छ। अब हेर्ने सर्ट क्वेसन यहाँबाट के आउँछ न्युमेरिकल के आउँछ र लङ क्वेसन के आउँछ पहिला यहाँबाट हेर्नु है। सर्ट क्वेसन भनेको यसलाई नै सर्टकट मारेर आउँछ यसलाई नै के हो सर्टकट मारेर आउँछ सर्ट क्वेसन र बाँकी र यसमा फोर मार्क्स क्वेसन भनेको डबल इफेक्ट हामी जम्मा चारवटा पढ्छौँ कतिवटा चार टाइपको इक्जाम्पल पढ्छौँ म जम्मा अरू पनि हुन्छन् तर म चारवटा मात्रै गर्छु म आफ्नो भए बुझाउने शक्ति अनुसार कि म चारवटा गर्छु म सबै त्यो चारवटा बुझ्यो भने सबै गर्न सकिन्छ। डब्लु इफेक्ट के छ इम्पोर्टेन्ट छ के हो फोर मार्क्सको लागि त्यस्तै बिट पनि इम्पोर्टेन्ट छ बिट फ्रिक्वेन्सी निकाल्नु भन्छ त्यस्तै अरू गरेर अरू पनि इम्पोर्टेन्ट छ भनौँ फोर मार्क्सको लागि है मोस्ट इम्पोर्टेन्ट बिट र डब्लु इफेक्ट छ र न्युमेरिकल हेर्ने न्युमेरिकल चाहिँ के चाहिँ इम्पोर्टेन्ट छ भनेदेखि चाहिँ डब्लु इफेक्टको न्युमेरिकल द मोस्ट इम्पोर्टेन्ट छ अन साउन्डमा लाइटमा सोध्दैन तर हाम्रो बुकमा के छ लाइटको बारेमा त भनेको छ होइन हो त्यसैले म लाइटको नै अलिकति डिस्कस गर्नेछु है ठिक छ। एउटा नोट लेख्यौँ हामी प्योर टोन भन्छ अर्को इम्प्योर टोन भन्छ हामी फिजिक्स पढेछौँ अब फिजिक्सको संसारले यो युनिभर्सलाई कसरी हेर्छ हामी त्यो बुझ्नेछौँ है। अब प्योर टोन केला भन्ने र इम्प्योर टोन केला भन्ने प्योर टोन भनेको त्यो साउन्ड वेभ त्यो हो जुन साउन्ड वेभमा चाहिँ सिङ्गल फ्रिक्वेन्सी एउटा मात्रै फ्रिक्वेन्सी हुनु पऱ्यो अनि त्यसलाई के भन्छ प्योर टोन ठिक छ। जस्तै हामीले ल्याब स्कुलमा जुन ल्याबमा हामीसँग ट्युनिङ फोक हुन्छ नि जस्तै 512 को ट्युनिङ फोक हुन्छ हुँदैन हो रबर प्याडमा यसरी हामीले ट्युनिङ फोक हिर्कायौँ भने त्यो कसरी भाइब्रेट हुन्छ यसको फ्रिक्वेन्सी कति हुन्छ 512 त्यसको साउन्ड सुन्छौँ नि हामी त्यसलाई के भन्छ त्यसको सिङ्गल मात्रै फ्रिक्वेन्सी हुन्छ त्यसलाई के भन्छ प्योर टोन बजिरहेछ भन्छौँ ओ त्यो के भन्छौँ यो ट्युनिङ फोको त प्योर टोन छ भन्छौँ हामी। त्यस्तै हामीले गिटारमा यदि हामीले एक ठाउँमा त्यस्तै हामीले गिटारमा हामीले जस्तै गिटारको धेरै स्ट्रिङ हुन्छ होइन त्यो मात्रै एउटा मात्रै स्ट्रिङ छ त्यो मात्रै एउटा मात्रै स्ट्रिङ कसरी गर्छौँ स्ट्रिङमा हामीले एकचोटि प्लग गर्छौँ नि एक ठाउँ प्लग गर्ने बित्तिकै त्यो एउटा मात्रै फ्रिक्वेन्सीले के हुन्छ ओसिलेट हुन्छ एउटा मात्रै फ्रिक्वेन्सी हुनुपर्छ त्यसलाई के भन्छ प्योर हुन्छ। अब गिटारमा भएको सबै स्ट्रिङ्सहरू बजायो भने फेरि के हुन्छ त धेरै फ्रिक्वेन्सीको के हुन्छ वेभहरू प्रड्युस भइरहेको हुन्छ अब त्यसलाई प्योर भन्दैन फेरि इम्प्योर टोन भन्छ। अब साउन्ड वेभ ह्याभिङ लार्ज नम्बर अफ हार्मोनिक्स अथवा लार्ज नम्बर अफ फ्रिक्वेन्सी इजकल के भन्छ इम्प्योर टोन। जस्तै गिटारको इक्जाम्पल दिएँ मैले गिटार यसरी मैले यसरी बजाइदिएँ के हुन्छ नि सबै स्ट्रिङहरू भाइब्रेट हुन्छ होइन हो त्यो भाइब्रेट हुँदाखेरि चाहिँ एउटा मात्रै फ्रिक्वेन्सी नै भएर धेरै फ्रिक्वेन्सी प्रड्युस भइरहेको हुन्छ त्यसलाई के भने इम्प्योर टोन भन्ने। जस्तै एउटा कहीँ गीत बजिरहेछ हामी गीत सुन्छौँ नि गीत पनि के भन्दाखेरि त्यो प्योर टोन हुँदैन गीतमा के हुन्छ भने लार्ज नम्बर अफ हार्मोनिक्स अथवा लार्ज नम्बर अफ के हो फ्रिक्वेन्सी के हुन्छ एक्जिस्ट भएको हुन्छ त्यसैले यो गीत पनि के रहेछ एउटा इम्प्योर टोन रहेछ एकर्डिङ टु दिस डेफिनेसन भनौँ म फिजिक्स भनौँ म ठिक छ। प्रेसर एम्प्लिच्युड हामीले के पढेको थियौँ भन्दा योभन्दा यसको टपिकमा के भनेको थियो भने साउन्ड वेभ भनेको एउटा लङ्गिट्युडनल वेभ हो ठिक छ हो लङ्गिट्युडनल वेभ कुनै एउटा मिडियममा ट्राभल हुन्छ भने त्यो मिडियममा कम्प्रेसन रिजन फर्म हुन्छ ठिक छ। कम्प्रेसन भनेको त्यो रिजन हो जहाँ एटमोस्फेरिक प्रेसरभन्दा हाई प्रेसर हुन्छ अनि एयर फ्याक्सन भनेको त्यो रिजन एटमोस्फेरिकभन्दा के हुन्छ बिलो हुन्छ यसको प्रेसर ठिक छ। अब के भन्दाखेरि चाहिँ कुनै ठाउँमा प्रेसर 180 बढी भयो अल्टिमेटली मैले के भन्न खोजेको भन्दाखेरि नि एउटा साउन्ड वेभ मेडीमा प्रोपागेट हुन्छ भने त्यो मेडीमा के हुन्छ भने कुनै ठाउँमा प्रेसर म्याक्सिमम् कुनै ठाउँमा प्रेसर मिनिमम हुन्छ 1 atmospheric प्रेसरभन्दा भनेको मतलब प्रेसर के हुँदैछ फ्लक्चुएसन भइरहेको रहेछ 180 ठिक छ। अब त्यो मेडीमा के हुन्छ कम्प्रेसन सर अगाडि बढ्छ रेफ्रेक्सन सर अगाडि बढ्छ होइन हो यस्तो हुन्छ। अब हामी के गर्दैछौँ भन्दाखेरि
स्पेसर को जुन फ्लक चेन इन स्पेसर छ नि, चेन इन स्पेसर छ नि, कति हुन्छ त्यो निकाल्न खोज्दैछौँ। र अल्टिमेटली हामीले के देखाउन खोज्छौँ भने त्यहाँ प्रेसर एम्प्लिट्युड कति हुन्छ त्यो फाइन्ड आउट गर्दैछौँ। ठिक छ, अब यो पढ्नुभन्दा अगाडि पहिले कन्सेप्ट बुझौँ है। ठिक छ, ठिक छ। सपोज एउटा यस्तो मिडियम छ है, हो त्यो मिडियममा वेभ छैन भनेको मतलब त्यो मिडियममा कुनै पनि साउन्ड वेभ ट्राभल भएको छैन। ठिक छ, ठिक छ। त्यो मिडियमको मैले एउटा मिडियममा एउटा इमेजिनरी स्पेस मान्छु, मैले के माने एउटा सिलिन्डर मानेको छु। सपोज यो एउटा यहाँनिर यहाँ एउटा सिलिन्डर हो, यो एउटा के हो सिलिन्डर हो। ठिक छ, त्यो मिडियममा म सपोज गरेर सोच्दैछु कि त्यो मिडियममा यस्तो सिलिन्डर छ। ठिक छ, त्यो सिलिन्डरको लेन्थ कति छ, डेल्टा एक्स छ। ठिक छ, त्यो सिलिन्डरको एरिया प्रसेन्ट कति छ, ए छ। ठिक छ, ठिक छ। अब त्यो मिडियममा साउन्ड वेभ जाँदैन भने यो मिडियमको पार्टिकल ओसिलेट हुँदैन नि, हुँदैन। अब त्यो मिडियममा कुनै एउटा साउन्ड वेभ प्रोपागेट हुन्छ भने सपोज यो क्रस सेक्सन एरिया मैले यहाँ बनाएको छु, अर्को क्रसिङ एरिया मैले यहाँ बनाएको छु, यो मात्रै सोचेँ कि मलाई कुनै पनि सोच्दिनँ। यहाँको एउटा पार्टिकल छ यो क्रसिङ एरियामा, अर्को क्रसिङ एरियामा पार्टिकल यहाँ छ। ठिक छ, सानो यसरी प्रोपागेट हुन्छ भने अब के हुन्छ, यो पार्टिकल यहाँदेखि त डिस्प्लेस हुन्छ, हुँदैन हुन्छ, अनि यहाँको पार्टिकल यता डिस्प्लेस हुन्छ। भनेको मतलब साउन्ड वेभ प्रोपा साउन्ड वेभको प्रोपेक्सन डिरेक्सन यतातिर छ, भनेको साउन्ड वेभको प्रोपेक्सन डिरेक्सन भनेको यो एक्स डिरेक्सन, पोजिटिभ एक्स डिरेक्सनतिर छ। पार्टिकल कस्तो हुन्छ, यहाँको पार्टिकल यसरी भाइब्रेट हुन्छ नि, ट्रु एन्ड फ्रो मोसन भन्छ, ट्रु एन्ड फ्रो मोसन हुन्छ। पर्पेन्डिकुलर त भाइब्रेट हुँदैन नि लङ चिल्ड वेभमा, होइन। साउन्डेसन केसमा के हुन्छ, अरे पार्टिकल के हो प्यारल भाइब्रेसन हुन्छ, के हो विथ द के हो मोसन अफ द के हो वेभ भन्छ। साउन्ड वेभ यतातिर प्रोपगेट हुँदैछ, पार्टिकल चाहिँ भाइब्रेट हुन्छ भन्दाखेरि यसरी यसरी प्यारल हुँदा के हो प्रोपागेसन अफ द के हो डिरेक्सन अफ द वेभ भन्छ। यसरी हुँदैन नि, यसरी भनेको ट्रान्सफर्स वेभ हुँदैन, यसरी यसरी भाइब्रेट गरेको भा हो। जस्तो हामीले स्ट्रिङमा पढ्यौँ नि, होइन, स्ट्रिङमा पढ्यौँ होइन, हो त। साउन्ड वेभ हो, साउन्ड वेभमा के हुन्छ, यसरी भाइब्रेट अथवा ओसिलेट हुँदो रहेछ। ठिक छ, ठिक छ। मैले के भने, मसँग एउटा यस्तो सिलिन्डर छ, ठिक छ, जसको एरिया क्रस सेक्सन ए छ, लेन्थ कति डेल्टा एक्स छ। यो क्रस सेक्सन र यो क्रस सेक्सन दुइटा मैले मानेको छु, नाम दिनु होला, एक्स वाई पनि नाम दिनु, के फरक छ। एक्स क्रसमा एउटा पार्टिकल छ, वाई पनि एउटा पार्टिकल छ। ठिक छ, सुरुमा यो मिडियममा साउन्ड वेभ प्रोपागेट छैन भने के हो, यो ओसिलेट भएकै हुँदैन, जहाँको त्यही हुन्छ, होइन, हो। अब साउन्ड वेभतिर प्रोपागेट भने के हुन्छ, यहाँको पा ओसिलेट यसरी प्रोपागेट भयो अरे साउन्ड वेभतिर। ठिक छ, हो, त्यो भइरहेको बेला मैले यसरी फोटोग्राफ यसरी खिचेँ है, त्यो बेला यहाँको पार्टिकल ओसिलेट भएर यहाँ पुगेको थियो अरे, अब यहाँ छ यहाँको पार्टिकल, र त्यही बेला यहाँको पार्टिकल कहाँ पुगेको, ओसिलेट भएर यहाँ पुगेको थियो अरे। ठिक छ, ठिक छ। यदि यहाँको पार्टिकल वाई वानले डिस्प्लेस भयो, यहाँको पार्टिकल वाई टू डिस्प्लेस भयो है, ठिक छ, यदि वाई वान र वाई टू इक्वल छ भने उनीहरूले सेम डिस्प्लेस गरे नि। मैले के भने, दुईवटा पार्टिकलले, यो पार्टिकलले वाई वान डिस्प्लेस ट्राभल गर्यो, यो पार्टिकलले वाई वान वाई टू डिस्प्लेस ट्राभल गर्यो। यदि वाई वान र वाई टू सेम छ भने, सुरुमा पार्टिकल कहाँ थियो, यहाँ थियो, दुइटा बिचको लेन्थ कति थियो, डेल्टा एक्स थियो। अब के भयो, यसरी डिस्प्लेस गरेन गरो। ठिक छ, यदि वाई वान र वाई टू इक्वल छ भने, अबको डिस्प्लेस कति भयो, अब अझै डेल्टा एक्स छ नि, किन दुइटाको लेन्थ सेम छ। पहिले कति लेन्थ थियो, डेल्टा एक्स थियो, यो डेल्टा एक्स हो। ठिक छ, ठिक छ। अब वेभ प्रोपागेट भयो, अब यसरी ओसिलेट भयो यहाँदेखि यहाँ। ठिक छ, यदि वाई वान र वाई टू सेम छ भने, इक्वल छ भने, अब लेन्थ कति भयो, डेल्टा एक्स नै भयो होइन, भयो डेल्टा एक्स भयो। ठिक छ, यदि वाई टू बढी छ भने डेल्टा एक्स के भयो, पोजिटिभ भयो। यदि वाई वान बढी छ भने, सरी मैले पोजिटिभ नेगेटिभ भन्न खोजेको होइन है, मैले त्यो मात्रै भन्न खोजेको, यो सिलिन्डरको भोल्युम कति हो भन्दाखेरि डेल्टा एक्स इन्टू ए हो नि त, होइन, क्रसिङ एरिया इन्टू लेन्थ हो कि, हो। यदि यसरी ओसिलेट भयो भने, हो, यदि वाई वान र वाई टू सेम छ भने डेल्टा एक्स कति भयो, ए सरी वाई वान एट इक्वल छ भने, अब यो के हो, यहाँको पार्टिकल यहाँको पार्टिकल डिस्प्लेस कति छ, फेरि कति भयो, डेल्टा एक्स हो नि, भोल्युम कति भयो, ए इन्टु डेल्टा एक्स, भनेको भोल्युम चेन्ज भएन नि त्यो सिलिन्डरमा, भएन।
एडी वाई टू चाहिँ बडी भएमा वाई वान भन्दा अब भोल्युम के भयो इन्क्रिज भयो नि वाई टू बडी भयो वाई वान भन्दा होइन अब लेन कति भयो डेल्टा एक्स प्लस कति भयो वाई टू माइनस वाई वान भयो अब लेन कति भयो इन्क्रिज इन भोल्युम भयो ठिक छ यदि वाई वान चाहिँ यदि के अरे वाई वान चाहिँ यदि वाई टू माइनस वाई वान चाहिँ नेगेटिभ आयो अथवा वाई वान चाहिँ बडी हो वाई टू भन्दा के हुन्छ अब के भयो डेल के भयो भोल्युम घट हो त्यो भन्न खोजेको यसको बारेमा पछि भन्छ है हो ल यहाँ यस पहिले हेरौँ त यो भिडियो लङ पनि हुन्छ यसो गफ गर्दाखेरि है पहिले यो हाम्रो मुद्दा के हो पहिले यसो कुरा मात्रै गरौँ है हो हामीसँग यो सिलिन्डर छ यसको बारेमा धेरै कुरा बुझ्यो है हो अब हामी किन चाहिँ प्रेसर फ्लक्चुएसनको हामी डेरिभेसन निकाल्न खोज्दैछौँ के को प्रेसर फ्लक्चुएसनको अनि अल्टिमेटली हामी के निकाल्छौँ प्रेसर एम्प्लिट्युडको त्यसैले हामी यहाँ हेरौँ वी नो द इक्वेसन अफ प्रोग्रेसिभ वेभ ट्राभलिङ द पोजिटिभ एक्स डिरेक्सन भनेको कति हुन्छ वाई इज इक्वल टु ए साइन ओमेगा टी माइनस केएक्स हो कि होइन हो हाम्रो डाउट छ छैन पहिलेदेखि हामी पढेर आएको ठिक छ नि ओमेगा भनेको के हो एङ्गल अफ फ्रिक्वेन्सी हो के भनेको के हो वेभ नम्बर थियो हो अब हेर्ने साउन्ड वेभ इज अ लङ चिनल वेभ हामीलाई थाहा छ सो पार्टिकल्स ओसिलेसन डाइरेक्सन एन्ड द वेभ मोसन डाइरेक्सन इज प्यारल टु इच अदर भन्छ पार्टिकलको ओसिलेसन डाइरेक्सन र वेभ मोसनको डिरेक्सन के छ प्यारल टु इच अदर छ भनेको मतलब एक्स एन्ड वाई आर प्यारलर भनेको नि त होइन पार्टिकल ओसिलेसन डिरेक्सन यस्तो हो कि होइन ट्रु एन्ड के फ्रो ट्रु एन्ड फ्रो यस्तो हो कि होइन हो अनि वेभको डिरेक्सन कस्तो हो यस्तो हो कि होइन हो भनेको दुइटा प्यारल छ प्यारल छ पर्पेन्डिकुलर छैन भन्न खोजेको क्या मैले चाहिँ अब ड्युरिङ प्रोपागेसन कम्प्रेसन्स एन्ड एयर फ्याक्सन्स फर्म किन भन्दा यो एउटा लङचेनल वेभ हो नि त द्याट्स वे सो द्याट प्रेसर भ्यारिज साइनोसाइडसली एमोप एन्ड बिलो द एटमोस्फेरिक प्रेसर हो कम्प्रेसरमा के हुन्छ एटमोस्फेरिक प्रेसरभन्दा बढी हुन्छ एयर फ्याक्सनमा के हुन्छ एटमोस्फेरिक प्रेसरभन्दा कम हुन्छ भनेको अब के हो प्रेसर भ्यारी भयो साइनोसाइडसली भ्यारी भयो किन साइनोसाइडसली भ्यारी भयो भन्दाखेरि यो वेभ त प्रोपागेट हुन्छ नि त्यही भएर साइनोसाइडसली यो के भयो भ्यारी भयो हामीले के ल्याएको थियौँ वाई इज इक्वल टु ए साइन ओमेगा टी माइनस केएक्स भनेको क्वेसन अफ वेभ देखेको थियौँ जुन कहाँ थियो जुन चाहिँ एउटा पोजिटिभ एक्स डिरेक्सनमा ट्राभलिङ गरेको थियो है ठिक छ अब नि सपोज अन इमेजिनरी सिलिन्डर अफ एयर अफ लेन्थ डेल्टा एक्स एन्ड एरिया क्रस सेक्सन ए मैले यही कुरा लिएको एउटा इमेजिनरी सिलिन्डर छ जसको लेन्थ डेल्टा एक्स छ अनि एरिया क्रस सेक्सन कति छ ए छ हो इन एब्सेन्स अफ वेभ वेभ प्रोपागेट भएको छैन त्यो सिलिन्डरबाट भन्नुहुन्छ अथवा त्यो मिडियमबाट भोल्युम अफ दिस सिलिन्डर भनेको भी इज इक्वल टु डेल्टा एक्स इन्टु ए हो कि होइन डेल्टा एक्स इन्टु ए भनेको के हो यसको भोल्युम हो कि सिलिन्डरको हो हो इन एब्सेन्स अफ यो भनेको के थियो इन एब्सेन्स अफ वेभ थियो है हो अब नेक्स्ट छ इन प्रेजेन्स अफ वेभ लेट लेफ्ट क्रस सेक्सन अफ द सिलिन्डर डिस्प्लेस वाई वान हो यो लेफ्ट क्रस सेक्सन हो यो राइट क्रस सेक्सन हो है यो लेफ्ट क्रस सेक्सन कतिले डिस्प्लेस भयो अरे यहाँ भनेको मतलब यो पार्टिकल मैले भने यहाँ पार्टिकल यहाँ पनि हुन्छ यहाँ पनि हुन्छ अल पार्टिकल हुन्छ नि अल पार्टिकलको कलेक्सन यो एउटा क्रस सेक्सन त हो नि यस्तो क्रस सेक्सन हो नि यो हो यहाँ त अल पार्टिकलहरू हुन्छ नि अल पार्टिकलहरू के हो यसरी वाई वान डिस्प्लेस गर भन्नु खोज्यो क्या हो इन एब्सेन्स अफ वेभ लेट लेफ्ट क्रस सेक्सन अफ द सिलिन्डर डिस्प्लेस वाई वान एन्ड राइट क्रस सेक्सन अफ द सिलिन्डर डिस्प्लेस वाई टू ठिक छ राइट कतिले भयो वाई टूले भयो यदि वाई टू इज ग्रेटर देन वाई वान भनेको मतलब यहाँको क्रस सेक्सन यसरी सिफ्ट भयो नि त होइन यताको यहाँ सिफ्ट भयो नि हो यदि यो वाई लेफ्ट एन्ड राइट एन्ड राइट राइटको सिफ्ट चाहिँ के भयो बडी भयो वाई टू बडी भएको भन्दा वाई वान भन्दा भोल्युम द सिलिन्डर इन्क्रिजेस विच काउज द डिक्रिज इन प्रेसर भन्छ अब भोल्युम इन्क्रिज भएको होइन सपोज वाई वान र वाई टू इक्वल थियो भने मैले के भन्छु यो एक्स क्रस सेक्सन भयो यता वाई वान डिस्प्लेस भयो वाई क्रस सेक्सन त के यहाँ डिस्प्लेस भयो हो यो वाई वान नै भयो यो वाई टूले भयो यो दुइटा यदि इक्वल छ भने अबको डिस्टेन्स कति भयो यहाँ यहाँ डेल्टा एक्स त हो यहाँ कति हुन्छ अब डेल्टा एक्सै हुन्छ भोल्युम कति भयो अब त्यही त हो नि यो लेन कति छ डेल यो ले यो त सेम छ लेन कति भयो डेल्टा एक्स नै भयो इन्टु ए भनेको भोल्युम चेन्ज भएको रहेछ अब क्वेसनले के भन्छ यदि वाई टू बढी छ वाई वान भन्दा वाई टू बढी सक्यो भन्दा वाई वान भन्दा होइन भनेको अलिक पर यो बढेको रहेछ नि होइन हो अब भोल्युम इन्क्रिज भएको होइन भयो भोल्युम अफ द सिलिन्डर इन्क्रिजेस ठिक छ भोल्युम इन्क्रिज हुनु भनेको विच काउज द डिक्रिज इन प्रेसर ठिक छ होइन
ठीक छ भोलम इन्क्रीज हुनु भनेको के रे प्रेसर डिक्रीज हुनु हो नि किन भन्दाखेरि सुरुमा यो सिलिन्डरमा नम्बर अफ पार्टिकल के थियो फिक्स थियो नि ठीक छ अब यसको भोलम इन्क्रीज भने त्यही भोलममा भोलम चाहिँ इन्क्रीज भयो फेरि नम्बर अफ पार्टिकल त्यही छ नि त अब के भयो कोलिजन कम भयो नि त त्यहाँ पार्टिकलमा भोलम बढेको छ कोलिजन कम भनेको प्रेसर के भयो कम भयो त्यसैले के हो प्रेसर के भयो डिक्रिज भयो यदि वाई टू चाहिँ लेस देन छ वाई वान भन्दा भने भोलम अफ द सिलिन्डर डिक्रिजेस हुन्छ विच काज द इन्क्रिज इन प्रेसर भन्छ अब क्वेसनले के भन्छ यसरी क्रस सेक्सन डिस्प्ले हुँदाखेरि चाहिँ वाई वान बढी भयो भनेको अहिले कस्तो यस्तो यहाँ यो छ हो ठिक छ यो डेल्टा एक्स मैले यसलाई माने भने कस्तो भयो अब वाई टू चाहिँ वाई वान भन्दा बढी छ भने कस्तो हुन्छ यसरी भयो भोलम बढी भयो बढी भयो अब नेक्स्ट क्वेसन नेक्स्ट क्वेसनले के भन्छ वाई वान बढी छ वाई टू भन्दा भनेको कस्तो यस्तो भयो कि होइन हो वाई वान बढी छ नि कति बढी भयो वाई टू भन्दा होइन हो अब के भयो भोलम घट्यो नि घट्यो भोलम अफ द सिलिन्डर डिक्रिजेस भएन छ विच काज द इन्क्रिज इन प्रेसर हो त नम्बर अफ पार्टिकल फिक्स थियो त्यो सिलिन्डरमा अब भोलम घट्यो भने नम्बर अफ पार्टिकल्स के भयो स्मल भोलममा बस्नु पर्यो परेन पर भनेको नम्बर अफ कोलिजन बढी देखियो द्याट मिन्स के बुझ्यो प्रेसर इन्क्रिज भयो भन्नु खोजेको सो चेन्ज इज भोलम कति भयो डेल्टा भी इज इक्वल टु ए वाई टू माइनस वाई वान सिलिन्डरको भोलम भनेको डेल ए इन्टु डेल्टा एक्स हो अब यो यो क्रस सेक्सनको डिस्प्लेस अनुसार चाहिँ चेन्ज भोलम कति हुन्छ यदि वाई टू र वाई वान सेम छ भने भोलम चेन्ज हुँदैन रहेछ किनभने डेल्टा एक्स लेन्थै हुन्छ यहाँ पनि वाई टू बढी भयो भने वाई वान भन्दा के हो भोलम बढी हुन्छ यदि वाई टू भन्दा वाई वान बढी भयो भने भोलम के हो कम हुँदैछ अब चेन्ज भोलम कति भयो ए वाई टू माइनस वाई वान भयो अब यो चेन्ज भोलम यो चेन्ज भोलमले भोलम बढेको हो कि घटेको जे पनि रिप्रेजेन्ट गर्न सक्छ है हामीलाई थाहा छ जस्ट चेन्ज भोलम मात्रै हामी बुझ्दैछौँ यसलाई हामी के लिउँ डेल्टा वाई लेख्यौँ अब फ्र्याक्सनल चेन्ज भोलम भनेको फ्र्याक्सनल कति भयो डेल्टा भी बाई हो कि होइन चेन्जलाई ओरिजिनल डिभाइड गर्यो भने के आउँछ फ्र्याक्सनल चेन्ज आउँछ कति होइन आउँछ किन गरेको म पछि भन्छु सबै ठिक छ ठिक छ अब डेल्टा भी भनेको ए डेल वाई भीको भी भयो ठिक छ अब हेरौँ यो ए डेल वाई भयो अब भोलम भनेको यो एरिया इन्टु डेल एक्स हो कि होइन ओरिजिन भोलम कति थियो यो सिलिन्डरको ए इन्टु डेल एक्स थियो ए क्यान्सल भयो भयो डेल वाई बाई डेल एक्स रहेछ हो फ्र्याक्सनल चेन्ज भोलम भनेको त डेल्टा वाई डेल एक्स डेल्टा एक्स पो रहेछ ठिक छ नि ठिक छ टेकिङ लिमिट अब हामी लिमिट लिन्छौँ डेल्टा एक्स टेन्स टु जिरो लिन्छौँ यो किन लिएको पछि सबै म डिस्कस गर्छु हो यदि मैले लिएँ भने यो साइडमा लिनु पऱ्यो लिमिट र यो साइडमा लिनु पऱ्यो बोथ साइड लिएको है यहाँ लिएको छु यहाँ पनि लिएको छु ठिक छ ठिक छ अब यो पार्टमा हेरौँ त लिमिट डेल्टा एक्स टेन्स जिरो डेल बी बाई भी भन्छ पहिले यो फङ्सन बुझ्नु पऱ्यो यो भी भनेको के हो भी भनेको भोलम अफ द सिलिन्डर कति थियो ए इन्टु डेल्टा एक्स थियो ए इन्टु के थियो ए इन्टु डेल्टा एक्स थियो कसको भोलम अफ सिलिन्डर थियो डेल्टा भी भनेको के थियो डेल्टा भी भनेको के थियो भन्दाखेरि चेन्ज भोलम थियो जब यो क्रस सेक्सन डिस्प्लेस हुन्छ नि कति थियो चेन्ज भोलम थियो ठिक छ ठिक छ अब डेल्टा एक्स टेन्स टु जिरो लेख्छ के भनेको भनेको जुन सिलिन्डरको यो छ नि यो लेन्थ एरिया क्रसिङ कुरा गरेको छैन है यो छ नि यो सिलिन्डरको लेन्थ यो डेल्टा एक्स अब यो टेन्स टु जिरो अरे यसले के भन्छ डेल्टा एक्स भनेको जिरो चाहिँ होइन भन्छ है तर जिरोतिर छ भन्छ जिरोको रेन्जतिर छ भन्छ यति सानो यति सानो यति सानो तिमीले सोचे भन्दा सानो तर जिरो चाहिँ होइन भन्छ ठिक छ ठिक छ धेरै सानो धेरै सानो धेरै सानो जस्तै यही हो यो एउटा यो क्रस सेक्सन यो एक्स यो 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 एक्स सेक्सन वाई कस्तो होला यति सानो तर जिरो यहाँ यहीँ मैले टच गरेँ भने फेरि जिरो भइहाल्छ लेन्थ है यति सानो यति सानो यति सानो है तिमीले सोचेन सानो वाई यहीँ छ भनेको चाहिँ क्या हो अब त्यो केस गर्ने हो भने अब हेर्ने यहाँ भोलम कति हुन्छ भोलम अहिले एरिया क्रस सेक्सन इन्टु के हो डेल्टा एक्स हो कि न भोलम हो तर अब यसमा चेन्ज भोलम कति भयो चेन्ज भोलम कति भयो हामीसँग चेन्ज भोलम भनेको एरिया क्रस सेक्सन इन्टु डेल्टा वाई छ
ठीक छ अनि डेल्टा एक्स को भ्यालु 0 गर्नु छ हामीलाई 0 हुन्छ नि डेल्टा यहाँ एक्स भन्ने टर्म कहाँ छ डेल्टा एक्स भन्ने टर्म कहाँ छ छैन नि किन डेल्टा वाई र डेल्टा एक्स भने के थियो यो सिलिन्डर को लेंथ थियो डेल्टा वाई भने के थियो चेन इन्च लेंथ थियो दुईटा क्रस सेक्शन बीच भएको डिस्टेंस मा भन्नु दुईटा के हो यो डेल्टा एक्स र यो चेन इन्च मा कुनै पनि रिलेशन हुँदैन एरामा हैन भनेको के हो डेल्टा भी के हो कुनै पनि रिलेशन रहिन छ यो सँग ठीक छ अब यो डेल्टा यु भनेको फ्र्याक्सनल चेन इन्च भन्नु मकेन हो यसरी बुझौं न सिलिन्डर थियो एरिया क्रस सेक्शन यो थियो यो लेंथ यो थियो हैन हो यानि के थियो यो सिलिन्डर थियो हैन यसरी डिस्प्लेस भयो हो नि हो अब डेल्टा एक्स ले 0 मानेको छ भने यो सिलिन्डर यो छ नि सिलिन्डर धेरै सानो जस्तै हो यसले के सो गर्छ भन्दाखेरि चाहिँ डेल्टा बी बाइ बी ले के सो गर्छ भने चेन्ज फ्र्याक्सनल चेन इन्च भोल्युम अफ द सिलिन्डर सो गर्छ अब हामीले सिलिन्डरको लेंथलाई नै इन्फिनिटेसिमल स्मल हामीले मानिम भने यसले के सो गर्यो भन्दाखेरि अब हामीले डेल्टा बी ले हामीले डीबी लेख्दिम है के लेख्छ नि यसले के गर्छ डिफरेन्सियल चेन इन्च भोल्युम सो गर्छ डिफरेन्सियल सरी सरी डिफरेन्सियल फ्र्याक्सन चेन इन्च भोल्युम अफ द के हो सिलिन्डर सो गर्छ यसको बारे मैले पछि पनि भन्छु है यो लिमिट हालेर मैले डेल्टा भीलाई डीमा डिबी मात्रै लेखेको है तर डेल्टा बी भने के थियो ए डेल्टा वाई थियो कुनै पनि फङ्सन थिएन यसको त्यसले मैले यसरी चेन्ज गरेँ किन चेन्ज गरेँ भने जस्ट आफै बुझ्नको लागि क्या यसले यसमा कुनै खासै लिमिटले यसको यसमा कुनै खासै रोल त गर्दैन तर यसले के बुझ्नु पऱ्यो भने भोल्युम भी भएको सिलिन्डरमा डेल्टा भी भोल्युम चेन्ज भइरहेको थियो होइन अनि भने के थियो फ्र्याक्सन चेन्ज इन्च भोल्युम थियो यसले के अनि के थियो त्यो सिलिन्डरको लेन्थलाई 10:0 माने भने अब के बुझ्नुभयो चाहिँ यो चाहिँ स्मल सानो सिलिन्डरमा नै के हो फ्र्याक्सनल चेन्ज इन्च भोल्युम भने बुझाउन मात्रै यसले रिप्रेजेन्ट गरेको है यसमा खासै यसको रोल छैन है म भन्दैछु अझै एउटा यसको बारेमा भन्छु तर यसमा हेर्ने डेल्टा वाई बाई डेल्टा एक्स भने के थियो चाहिँ डेल्टा एक्स भनेको सिलिन्डरको लेन्थ थियो डेल्टा वाई भने के थियो दुईवटा क्रस सेक्सन बिचको के हो डिस्टेन्स थियो चेन इन्च डिस्टेन्स थियो अब यसमा मैले डेल्टा एक्स भ्यालु 0 हाल्न थालेँ भने यो त डेरिभेटिभ भयो होइन हो किनकि डेरिभेटिभको डेफिनेसन के थियो डिवाई बाई डिएक्स के थियो हाम्रो लिमिट डेल्टा एक्स टेन्स टु 0 डेल्टा वाई बाई डेल्टा एक्स डेल्टा वाई बाई डेल्टा एक्समा मुनिको भ्यालुमा डेल्टा एक्स टेन्स 0 गऱ्यो भने अब योलाई के लेख्न सकिन्छ डिवाई बाई डिएक्स लेख्न सकिन्छ के हो डेरिभेटिभको के हो यो डेफिनेसन हो ठिक छ हो अब यहाँ चाहिँ टेकिङ लिमिट रिलेसन होइन हो योले यसमा हामीले यहाँ मात्रै पुट पनि गर्न सक्छौँ कि हामी जस्तै यतापट्टि हामीले यता हामीले पुरा ड्रामाहरू लेख्यौँ नि यतापट्टि होइन पुरै ड्रामा लेख्यौँ नि यो नलेख्दैन हुन्छ यतापट्टि बुकतिर लेखेको हुँदैन है आफ्नो स्टाइल हो लेख्दा केही फरक होइन भने मतलब यो डेल्टा बी भीमा चाहिँ लिमिट हाल्यो भने यसले हामी जस्तै यसले यो रिप्रेजेन्ट गर्यो नि होइन तर यसमा के हो डेल्टा भीलाई केही असर गर्दैन थियो मैले भन्छु है किनकि डेल्टा एक्स भने टमै छैन भीलाई त असर गर्थ्यो किन भी भने के थियो भी भने के थियो बी भने के हो बी भनेको त एरिया क्रस सेक्सन इन्डिकेट हो डेल्टा एक्स हो नि यो त के हो सिलिन्डरको लेन्थ धेरै सानो पार्छ नि हो के बुझ्नु भन्दाखेरि नि यो भ्यालु पुट गर्दाखेरि चाहिँ यसले के रिप्रेजेन्ट डेल डिबी बाई डिबीले के रिप्रेजेन्ट गर्छ भने आफै के बुझ्नु भन्दाखेरि चाहिँ स्मल सिलिन्डर भएमा जसको एरिया क्रस सेक्सन ठुलै छ ए भन्ने त्यसमा चाहिँ फ्र्याक्सनल चेन्ज इन्च भोल्युम भने चाहिँ रिप्रेजेन्ट गर्छ हामी कि आफै बुझ्नु है तर नलेख्दैन हुन्छ टेकिङ लिमिट डेल्टा एक्स 0 लेख्ने हो हो अब के गर्ने भन्दाखेरि चाहिँ यसमा चाहिँ लिमिट नलिने सेम कि सेम लेख्ने हो यतापट्टि चाहिँ लिमिट लिने ठिक छ यो अझै स्टेपमा के हो यो अझै यहीँ लेख्ने यो डिबी नलगा हुन्छ अझै यो यहीँ लेख्ने अनि यतापट्टिको लागि के लेख्ने डेल डिवाई बाई डिएक्स यसरी हामी लेख्न सक्छौँ डेल्टा भी लेख्न मिल्छ है बुकले कुनै ठाउँमा यस्तो लेखेको छ है यसको मिनिङ मैले भने कि यसले के रिप्रेजेन्ट गर भने चाहिँ सानो लेन्थको सिलिन्डर भने के हो फ्र्याक्सनल चेन्ज भएको भने बुझाउँछ अब वी हेभ द चेन इन्च प्रेसर ड्यु टु चेन इन्च भोल्युम भन्छ डेल्टा बी इज इक्वल टु माइनस बी डेल्टा बी बाई भी अब नसोच कि यो कहाँबाट आयो भनेर है यो यहाँबाट आयो यो बी भन्ने जनावर कुन थियो यो भनेको बल्क मोडुलस थियो कि न बल्क मोडुलस अफ इलास्टिसिटी हो कि न बी भने के थियो स्ट्रेस बाई स्ट्रेन हो कि न यस हो स्ट्रेस भनेको फोर्स बाई एरिया स्ट्रेन भनेको चेन इन्च भोल्युम बाई ओरिजिन भोल्युम हो कि न इन द केस अफ बल्क मोडुलस यङ्स मोडुलसमा के थियो फोर्स बाई एरिया थियो चेन इन्च लेन्थ बाई ओरिजिन लेन्थ हो तर हामी बल्क मोडुलस पढेछौँ त्यसैले के हो चेन इन्च भोल्युम बाई ओरिजिन भोल्युम हो अब फोर्स बाई एरिया भनेको के हो प्रेसर हो अन्त यो आयो हो कि होइन प्रेसर कति यहाँबाट एकचोटि हेरौँ त प्रेसर भनेको कति हुन्छ प्रेसर भनेको यो कति हुन्छ प्रेसर भनेको बी इन्टु डेल बी बाई भी हो कि न हो पी भने कति आयो पी भने कति भयो अरे बी इन्टु डेल बी पी भने कति हो यता मल्टिप्लाई हुन्छ नि
बी इंटू के होता डेल बी बाई बी तेरे जैसे पी कत आयो बी इंटू डेल बी बाई बी आयो हो अब यह पी लाई मैं डेल्टा पी लेखे क्या क्योंकि यहाँ के चेन इंज भोलम छो हमें इलास्टिसिटी में पढ़े थे नि अब यही संग रिलेट इसलिए को रिलेट कर खोजे क्या मैं के भादा खेल ये चेन इंज भोलम छो चेन इंज भोलम यानी बी तो कंस्टेंट थी बी तो कंस्टेंट हो मीडियम को तो सिलिंडर को इनिशियल भोलम पनि के फिक्स तर डेल्टा भी सकते अब ये के हो डेल्टा बी के हो पोजिटिव भी हो नेगेटिव भी हो यानी डेल्टा भी कति हो डेल्टा भी ए इंटू डेल्टा वाई हो क्या हो डेल्टा वाई क्या वाई टू माइनस वाई वन वाई टू बड़ी भो वाई वन भाग डेल्टा बी के भो पोजिटिव भो भोलम इंक्रीज भो भाँच यदि वाई टू माइनस वाई वन से नेगेटिव आयो मतलब वाई वन से बड़ी वाई टू भाग भोलम के भो नेगेटिव भो ये बड़ी भो नेगेटिव भो भोलम के हो डिग्रीज में बुझाऊ हो क्या ना हो तेलिए मैं क्या के भोलम बढ़ा रोलम घट्दा के हो प्रेसर भी भारी होसले मैं डेल्टा पी लेखे क्या ये इसमें यह प्रेसर कसरी चेंज हो डेल्टा भी लेके इसलिए रिप्रेजेंट कर डेल्टा भी लेखे मैं डेल्टा पी लेखे अब इसमें डेल्टा भी को हाथ में कि प्रेसर घटने कि बढ़ने वाले हो अब मैं माइनस साइन दिए कहीं नहीं यदि डेल्टा बी के पोजिटिव आयो मतलब कि भोलम बढ़ो भोलम बढ़ने बित प्रेसर के हो घट्यो कति घट्यो भादा खी डेल्टा पी ले घट्यो म फिर भाई भोलम भी होता फिर को प्रेसर पी थो त होना सिलिंडर में कति हो भोलम भी सिलिंडर को भोलम कति हो एरिया इंटू डेल एक्स थी ये भोलम होता खेल पो सीतो सिलिंडर में प्रेसर कति हो वन एटीएम थे प्रेसर कति हो वन एटीएम थी हो कि ना हो अब इसमें के हो वेब प्रोपागेट भो भोलम चेंज भैग भैन भो दुईटा क्रस सेक्शन डिस्प्लेस भर डेल्टा एक्स डेल्टा बी भो हो अब ये के भो प्रेसर घटे बढ़ो हमें ठा छेन अब के भो डेल्टा के भो पी लेख्यो कति बढ़ो यो भन्दा कति डेल्टा बी डेल्टाबी को कति बढ़ो भाई कति घटो भर खोजे क्या एक्स्ट्रा भोलम ये चेंज भो एक्स्ट्रा प्रेसर भी ये के भो चेंज भो तो रिजन में हई हो भोलम बढ़ो भोलम बढ़े डेल्टा बी को भोलम बढ़ो प्रेसर के भो घटो भोलम घटो चेन इंज भोलम के भो घटो प्रेसर के भो बढ़ो यदि डेल्टा बी पोजिटिव आयो मतलब के थियो डेल्टा बी डेल्टा बी के पोजिटिव आयो मतलब के थियो वाई टू इज ग्रेटर देन वाई वन थियो है हो भोलम बढ़ा खेल के प्रेसर भी प्रेसर के प्रेसर घटने पड़ने होनी डेल्टा बी अब यह पोजिटिव आगे भाई यह पोजिटिव पोजिटिव सब पोजिटिव होते हो किस कर डेल्टा बी पोजिटिव है कि डेल्टा बी पोजिटिव शो करते तर हमें एक्स्ट्रा माइनस थप अब के नेगेटिव होने क्योंकि हमें के ठा भोलम बढ़ा खेल प्रेसर घटे हमें जस्ट मिलाने लगी हमें माइनस साइन राखेको म त्यो ठीक छ अब यो डेल्टा बी नेगेटिव हो भने भोलम घटे घटेन घटो भोलम घटा के हुन्छ नेगेटिव आएन प्रेसर के हुन्छ फिर प्रेसर पनि के हो नेगेटिव हुन्छ अब भोलम घटेर प्रेसर त बढ्छ नि माइनस साइन दिएर के हुन्छ नेगेटिव पोजिटिव हुन्छ अब के भो प्रेसर बढो भने बुझिन्छ हो अब माइनस डीबी डीबी भो डेल बी बाई भी छ नि हो यो डेल बी बाई बी यो अगाडिको मैं इसके बारे में डीबी बाई डी डीबी डीबी आई डीडी नलेख्दा हो डेलबी बाई डेलबी लेख्दा यह साइड में लिमिट नलेख्दा हो मैं थे हो अब यह डेलबी बाई भी को डीवा बाई डीएक्स रेस ते लेखने डीवाई बाई डीएक्स रेस ठीक अब वाई के थी वाई के ए साइन ओमेगा टी माइनस केएक्स हो क्या हो इसको डेलिवेटिव हो क्या इसको के रेस्पेक्ट में एक्स को रेस्पेक्ट में ठीक है इसलिए डेरिवेटिव एक्स ले डेरिवेटिव हाई हो यहाँ लेख्यो ठीक ये आयो डेल्टा पी चेन इज प्रेसर इज इक्वल टू बीएके बक कस ओमेगा टी माइनस के एक्स आयो ठीक हो अब यहाँ सुन योपटी को चेन इज प्रेसर इसको यूनिट के होता प्रेसर हो साइड में यह प्रेसर हो क्या हो तो मध्य में कस ओमेगा कस ओमेगा टी माइनस के एक्स मैं ठीटा मैं भी कस छिटा होने के जिस फैक्टर तो होनी कि फैक्टर तो होनी जिसको भैल्यू के होता माइनस वन देख लो प्लस वनसम तो रनिंग
त्यो बिचमा के फ्लक्चुएसन चाहिँ हो कि न हो यसको कुनै युनिट हुँदैन नि हुँदैन भनेपछि के हो यतापट्टि के प्रेसर हो भने यो यो छ नि यो जनावर यो पनि प्रेसरै हुनु पऱ्यो परेन प्रेसरै हुनु पऱ्यो हो जस्तै हामीले पढ्थ्यौँ नि वाई इज इक्वल टु के भन्थ्यौँ ए साइन के भन्थ्यौँ ए साइन ओमेगा टी पढ्थ्यो पढ्थ्यौँ नि ओमेगा टी माइनस फाइभ के पढ्थ्यौँ नि यस्तै सर यही पढ्थ्यौँ नि हामी हो यो एले के रिप्रेजेन्ट गर्थ्यो म्याक्सिमम् डिस्प्लेसमेन्ट रिप्रेजेन्ट गर्छ नि जसलाई हामी के भन्थ्यौँ यो डिस्प्लेसमेन्टको एम्प्लिट्युड भन्थ्यौँ नि हो यस्तै यहाँ नि त्यस्तै त्यस्तै यो र यसलाई रिलेट गर्ने यो बगले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि चेन्ज प्रेसरको म्याक्सिमम् म्याक्सिमम् भ्यालु रिप्रेजेन्ट गर्छ गर्दैन हो अब यसलाई के भने एम्प्लिट्युड अफ के भन्ने प्रेसर भन्ने हो डेल्टा पी म्याक्स हुन्छ कुन बेला जब यसको भ्यालु कति आउनु पऱ्यो वान आउँदाखेरि हो कि होइन हो वान हाल्नु पुट गर्नु त बग मात्रै कहाँ होइन हो बगलाई के भनौँ प्रेसर एम्प्लिट्युड भनौँ ठिक छ ठिक छ अब एकचोटि हेरौँ यसको ग्राफ हेरौँ डिस्प्लेसमेन्टको रिलेसन हेरौँ त पार्टिकलको वाइ इज इक्वल टु ए साइन ओमेगा टी माइनस के एक्स आउँछ हो कि होइन यदि मैले यसको ग्राफ खिच्ने भने कस्तो आउँछ यस्तो आउँछ किनकि यो के हो यो त साइन फङ्सन हो के हो यो साइन फङ्सन हो त्यसले कति हो यो ओमेगा टी माइनस के एक्सलाई हामी फाइ थिटा मानौँ म होइन के आउँछ यस्तो आउँछ यो साइन फङ्सन हो नि साइन फङ्सन यहाँदेखि सुरु हुन्छ नि यो के हो पार्टिकलको के हो यो डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु के हो वेभको पोजिसन अनुसार तर यसको इक्वेसन यो एक्सको रेस्पेक्टमा वाईको इक्वेसन मैले यसरी ड्र गरेँ किन यो साइन फङ्सन हो कि न हो यस्तो भयो अनि म्याक्सिमम चाहिँ कति छ ए छ थिएन हो यो भनेको कति यो भनेको ए रहेछ नि हो तर हामीले डेल्टा पी निकाल्यौँ नि डेल्टा पी भनेको कति एक्स एकचोटि हेरौँ त ब कस ओमेगा टी माइनस के एक्स कस छ भनेको कसको बनाउनु पऱ्यो नि अब ग्राफ यस्तो बनाइयो कस के हुन्छ नि कस त यस्तो हुन्छ नि हुन्छ अनि यो यसको एम्प्लिट्युडलाई के भन्थ्यो बिएके बग भन्दैछ त्यही त हो नि प्रेसर एम्प्लिट्युड ठिक छ के बुझ्यो जुन ठाउँमा पार्टिकलको डिस्प्लेसमेन्ट जिरो हुन्छ त्यो बेला प्रेसर के हुँदो रहेछ चेन्ज प्रेसर म्याक्सिमम् हुँदो रहेछ जुन ठाउँमा पार्टिकल डिस्प्लेसमेन्ट यो म्याक्स हुँदाखेरि त्यो बेला प्रेसर चेन्ज कति हुँदो रहेछ जिरो हुँदो रहेछ जुन ठाउँमा पार्टिकलको डिस्प्लेसमेन्ट फेरि जिरो हुँदाखेरि त्यहाँ प्रेसर कति रहेछ म्याक्सिमम् हुँदो रहेछ जुन ठाउँमा फेरि पार्टिकल डिस्प्लेसमेन्ट सरी यहाँ बनाउँ न डिस्प्लेसमेन्ट म्याक्सिमम् हुँदाखेरि यसले डिरेक्स के हुँदाखेरि प्रेसर के हुँदो रहेछ जिरो हुँदो रहेछ हो भनेको मतलब के रहेछ दुइटा एकअर्कामा भाइस भर्सा रहेछ क्या जुन ठाउँमा म्याक्सिम मिनिमम हुन्छ अर्को प्रेसर त्यो बेला ठाउँमा के हुन्छ म्याक्सिमम् हुँदो रहेछ जुन ठाउँमा चाहिँ डिस्प्लेसमेन्ट मिनिमम हुँदाखेरि प्रेसर के हुँदो रहेछ चेन्ज प्रेसर त्यो ठाउँमा म्याक्सिमम् हुँदो रहेछ जुन ठाउँमा डिस्प्लेसमेन्ट चाहिँ के म्याक्सिमम् हुँदाखेरि त्यो ठाउँमा के हुँदैछ प्रेसर चेन्ज प्रेसर मिनिमम हुँदो रहेछ भनेको एक अर्कामा भाइस भर्सा रहेछ साइन फङ्सन कसमा चाहिँ एकदम भाइस भर्सा टाइपको हो नि होइन ए कस साइन वाइले के भन्छ यो बेला म्याक्सिमम् भएको बेला एउटा कुनै रिजन छ त्यो रिजनमा पार्टिकलको ओसिलेसन म्याक्सिमम् छ भने त्यही रिजनमा फेरि पार्टिकलको प्रेसर कति रहेछ जिरो मिनिमम हुँदो रहेछ यदि अर्को कुनै रिजनमा के हो पार्टिकलको डिस्प्लेसमेन्ट मिनिमम छ भने त्यो रिजनमा फेरि के हो प्रेसर कति हुँदैछ त्यो पार्टिकलको म्याक्सिमम् हुँदो रहेछ त्यस्तो चेन्ज भाइस पठाउँ हुँदो रहेछ यसलाई फेरि म रिपिट गर्छु मजाले हेरौँ है यो फोर मार्क्स क्वेसन हो फोर मार्क्समा लेख्नु पऱ्यो है जति मेरो अगाडि मैले पढाएँ नि त्यो भनेको मैले बुझाउने तरिकाले भने है यसलाई लेख्ने कसरी लेख्ने यसरी लेख्ने सुरुमा के गर्ने एउटा डायग्राम्स बनाउने हो एउटा सिलिन्डर बनाउने जसको एरिया क्रस सेक्सन ए हुन्छ लेन कति हुन्छ डेल्टा एक्स हुन्छ यो क्रस सेक्सनमा भएको एउटा पार्टिकल देखाउने अथवा एउटा पार्टिकल नदेखाउनु हुन्छ अरे क्रस सेक्सन एक्स देखाउने अर्को सेक्सन वाई देखाउने यो क्रस सेक्सन डिस्प्लेस भएको वाई वान डिस्प्लेस हुन्छ अर्को सेक्सन के हो वाई टूले हुन्छ हो के गर्ने छु भन्दाखेरि वी नो द इक्वेसन अफ प्रोग्रेसिभ वेभ ट्राभलिङ प्रोजेक्सन यो लेख्ने सुरुमा लेख्ने किन लेख्ने म अब भन्छु यसको बारेमा नि अब के लेख्ने साउन्ड वेभ भनेको लङ्गेन वेभ हो सो पार्टिकल कसरी कसरी हुन्छ प्यारलली हुन्छ एउटा वेभको मोसनसँग हुन्छ भन्छ अब ड्युरिङ प्रोपेगेसन के हुन्छ कम्प्रेसन एयर फ्याक्सन फर्म हुन्छ होइन भने मैले के छ प्रेसर भ्यारी हुँदो रहेछ साइनोसाइटिसले भ्यारी हुँदो रहेछ होइन हो एमओ अनि बिलो द के हो एटमोस्फेरिक प्रेसर हुँदो रहेछ त्यसैले हामीले के सपोज गऱ्यौँ त्यसपछि हामीले फिगर बनायौँ त्यही ल्याङ्ग्वेज लेखेको छ यहाँ हो यसको भोल्युम कति हुन्छ तब वेभ जाँदाखेरि डेल्टा एक्स इन्टु ए हुँदो रहेछ हो अब के हुन्छ वेभ जान्छ भने वेभ जान्छ भने यो क्रस सेक्सन वाई वानमा सिफ्ट भएको छ यो क्रस सेक्सन वाई टूले सिफ्ट भएको छ हो अब वाई वान ठुलो कि वाई टू ठुलो क्यु ठुलो त्यसमा भर पर्छ त्यसमा कि यो भोलम के हो इन्क्रिज भएको छ कि डिक्रिज भएको छ भनेर हो त्यही मैले यहाँ लेखेको है हो चेन्ज कति भयो
You watch change. अब ये change का तो positive बन सकता है negative बन सकता है. Change मतलब कितने percent करता है? Volume increase show करता है, decrease show करता है, जेब show करता है. जैसे हमारे general मतलब case ले को. वो fraction change का तो वो ये तो वो. अब limit मतलब ले. Limit लगे like वो you हम लोग आया लो. वो और change is pressure due to change is volume का तो होता है. You हम लोग पढ़ एक थी में. You आयो. अब value put कर एक सा. You put कर के delta p बनेगा तो बॉक cos omega t minus sin 6 है ना. वो इसको graph यहाँ खींचेगा था. यहाँ खींचेगा था. और displacement graph यहाँ खींचेगा इसको graph. यहाँ खींचेगा था ना. वो अन्य लगे बनो. प्रेसर एम्प्लिट्युड भन्यो हो अब म हेरे यहाँ मैले डेरिभेटिभ गर्नु पर्यो नि हो त्यसलाई वाई चाहियो नि त्यही भएर वाईलाई मैले अगाडि लेखेको क्या हो ल्याङ्ग्वेज मिल्ने गरी लेखेको सबै क्या ठिक छ के भन्छ नि यो चाहिँ यो वेभ यसरी सरर अगाडि प्रोपागेट हुन्छ यो पनि हामी के भन्ने पहिले यो वेभ हामी के भन्छौँ भने यसको माउन्टेन भ्याली अगाडि सरर कुद्छ यसरी भनेको थियो मैले टाइमको रिस्कमा हो त्यस्तै